नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। विशेष गरी राजनीतिक घटनाक्रम तरङ्गित हुन थालेको छ। तीनवटा मुद्दामा राजनीतिक वृत्तमा चर्चा सुरु भएको छ। एउटा मुख्य विषय अहिले जुन अमेरिकी सैन्यसँग साझेदारीको विषय अहिले राजनीतिक वृत्तमा चर्चा र प्रतिचर्चा, तर्क वितर्क, आरोप प्रत्यारोप भइरहेको छ। यसमा सत्ता पक्षको एउटा तर्क छ भने प्रतिपक्षले यसलाई विरोध गरेको छ। के साँच्चै नै यो सैन्य स्ट्राटेजी अन्तर्गत नै आएको हो त? अहिलेको मुख्य सवाल यो देखिएको छ। दोस्रो, बजेट र बजेटमा सेटिङ। के साँच्चै नै अर्थमन्त्री जनार्दन शर्माले बजेटमा सेटिङ गरेका हुन् त? मध्यरातमा छिरेका को हुन् त? अहिलेको प्रश्न यो पनि रहेको छ। र तेस्रो सवाल, आजको छलफलको तेस्रो सवाल रहेको छ, वामपन्थी गठबन्धन कि लोक वामपन्थी गठबन्धन। आजको यो तीनवटा सवालमा छलफलमा मैले तीनजना युवा नेतालाई आमन्त्रित गरेको छु। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद यज्ञराज सुनुवार। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य युवा नेता नयनसिंह महर। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री सांसद अञ्जना पेसङ्के। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्न चाहन्छु। र पहिलो प्रश्न, अहिले सबैको चासोको विषय के साँच्चै नै अब सुनारज्यू, म तपाईँबाट कार्यक्रम प्रारम्भ गर्छु। तपाईँ प्रमुख प्रतिपक्ष, अहिलेको यो एसपीपी को विषयमा तपाईँहरूको चर्को आवाज छ र साँच्चै नै नेपाल भू राजनीतिक चलखेलको अखडा बन्न खोजेको हो भनेर यो सवाल चिन्ताका साथ प्रस्तुत भएको छ। एमसीसीसँग जोडिएको विषय झनै तरङ्गित भएर जोडिएको छ। अब तपाईँ के भन्नुहुन्छ? म छलफल यहीबाट सुरु गर्छु। पहिलो कुरा त यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गरेर केही कुरा राख्ने अवसर दिनुभएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। यो अहिले जुन चलेको छ एसपीपीको विषयमा चर्चा, आज सदनमा पनि हामीले हाम्रा कुरा हाम्रो विभिन्न मान्यज्यूहरूले राखिसक्नु भएको छ। हामी सबैलाई थाहा छ हाम्रो देश नेपाल, मैले पटक भन्ने गरेको छु, भूगोलको हिसाबले देश सानो ठुलो हुन सक्छ, जनसङ्ख्याको हिसाबले कुनै देशको धेरै कुनै देशको थोरै हुन सक्छ, तर राष्ट्रियता सार्वभौम सत्ताको दृष्टिकोणले कुनै पनि देशको राष्ट्रियता र सार्वभौम सत्ताको हिसाबले सानो र ठुलो हुन सक्दैन। सबैको आफ्नो चाहिने ठाउँमा राष्ट्रियता सबल हुन्छ र आफ्नो भूमिप्रतिको माया प्रत्येक देशभक्त नागरिकको त्यो कन्सर्नको विषय हो। त्यो चाहिँ चिन्ताको विषय, दायित्वको विषय पनि हो। र आज जुन नेपालमा जुन ढङ्गले यो सरकार बनिसकेपछि, गठबन्धन सरकार आइसकेपछि हाम्रो असंलग्न परराष्ट्र नीतिमा जुन खालका दरार देखा परिरहेका छन्, तटस्थतामा जुन खालको दरार देखा परिरहेका छन्, एकपछि अर्को गर्दै हामी विवादको घुमरीमा हाम्रो देशको राष्ट्रियता माथि प्रश्न उठ्ने गरी कामहरू भइरहेका छन्। यो चिन्ताको विषय हो। गठबन्धन सरकारले गर्यो, गठबन्धन सरकार आइसकेपछि दिन प्रतिदिन हाम्रो राष्ट्रियता कमजोर बन्ने अवस्थामा हामी देखिरहेका छौँ। यतिसम्म कि म प्रारम्भमै भन्न चाहन्छु, सबै राजनीतिक दलहरू, इभन यो संविधानमा असहमत राख्ने मधेसवादी दलहरूको समेत उपस्थितिमा संविधान संशोधन गरेर लिम्पिया धुरा चाहिँ लिपु लेखको भूमि समेटिएको हाम्रो चुचे नक्सालाई बुच्चे नेपालमा परिणत गर्ने गरी चलखेल हुँदा समेत प्रधानमन्त्री भ्रमणमा जानुभयो इन्डियामा। त्यो यहाँ हामीले नेपालको संविधान सर्वसम्मत रूपमा चाहिँ संशोधन गरेर चाहिँ अनुसूची 8लाई हामीले संशोधन गरेर अब नेपालको नक्सा यो हुनेछ भनेर संसदबाट पारित गरेको कुराको सन्दर्भमा त्यहाँ जुन नक्सालाई चाहिँ पृष्ठभूमिमा राखेर उहाँहरूले बुच्चे नक्सा राखियो। त्यहाँदेखि हामीले भन्यौँ एमसीसी पास गर्ने बेलामा नेकपा एमाले प्रमुख प्रतिपक्ष दल मात्रै होइन, अहिलेको संसदको सबभन्दा ठुलो राजनीतिक दल हो। यस कारणले राष्ट्रिय सहमतिको आधारमा यस्तो गहन विषयमा छलफल गरेर एमसीसी पारित गरौँ भनेर भन्यौँ। प्रमुख प्रतिपक्ष दल
यो देशको सबभन्दा ठुलो राजनीतिक एमसीसीको विषयमा प्रमुख प्रतिपक्ष नेकपा दललाई ओयलमा राखेर स्पष्ट थियो ओयलमा राखेर स्पष्ट थियो एमसीसीमा त्यस सम्बन्धमा व्यापक छलफल गरौँ, राष्ट्रिय सहमतिका आधारमा त्यसलाई अधिकतम राष्ट्रिय हितका पक्षमा चाहिँ ल्याएर त्यसका बारेमा अन्तिम टुङ्गोमा पुगौँ, किनकि यो महत्त्वपूर्ण विषय हो भनेर हामीले भनेका थियौँ। अस्पष्ट एमसीसीको विषयमा एमालेको धारणा अस्पष्ट, संसद अवरुद्धको नाममा एमसीसी माथि चोखिने प्रयास, पानीमाथिको ओभानो हुन चाहिँ के हो त? आरोप हो, त्यो आरोप हो। एमसीसी जस्तो महत्त्वपूर्ण विषयमा जसले दीर्घकालीन रूपमा राष्ट्रलाई चाहिँ कुन दिशामा अगाडि बढाउने, हाम्रो परराष्ट्र नीतिलाई समेत यसले गम्भीर असर गर्न सक्दछ र हामीले हाम्रा देशभक्त नेपालीहरूले, बहादुर पूर्वजहरूले राष्ट्रिय एकताका लागि जुन प्रकारको चाहिँ रगत बगाउनु भएको छ कि त्यसमा कुनै पनि खालको खलल उत्पन्न नहोस्, सँगसँगै हाम्रो अन्तर्राष्ट्रिय सरसम्बन्धमा पनि कुनै दरार उत्पन्न नहोस्। सबभन्दा पहिला आन्तरिक शक्तिको बिचमा, देशभित्रका शक्तिहरूको बिचमा, प्रमुख राजनैतिक दलहरूको बिचमा मात्रै एकता कायम गरौँ। त्यो वातावरण सिर्जना गर्नका लागि जुन प्रकारले सरकारले, सत्तारूढ दलले र चाहिँ संसदको नेतृत्वले ध्यान नदिकन वास्तवमा प्रमुख प्रतिपक्षी दल ओयलमा रहेको बेला जबरजस्त पास गरियो, त्यही बिन्दुदेखि नै हामीले कतिपय विषयहरूमा प्रश्नहरू उठाउँदै आएका थियौँ। यहाँलाई थाहा छ यही बिचमा चाहिँ नि दार्चुलामा एउटा चाहिँ देशभक्त नेपाली तुइन काटिदिएको कारणले, भारतीय सुरक्षा फौजले तुइन काटिदिएको कारणले चाहिँ नि ज्यान गुमाउनु पर्यो, सरकार बोलेन। हुँदै हुँदैन आज यो ठाउँमा सरकार पुगेको छ कि वास्तवमा आज जुन एसपीपी सम्झौता भनेर हाम्रो भू राजनीतिक अवस्थालाई पनि चाहिँ एउटा खलल पुर्याउने र सँगसँगै गम्भीर प्रश्नहरू उठेको छन्। त्यस कारणले यो के हो, यसबारेमा प्रधानमन्त्रीले जवाब दिनु पर्यो भनेर हामीले भन्यौँ। यो के हो प्रतिपक्षको प्रश्न? नरेन्द्र सिंह महर्जु, यो के हो? के साँच्चै नै तपाईँको प्रधानमन्त्री नेपाली कांग्रेसको सभापति राष्ट्रियताप्रति विमुख भएको हो, राष्ट्रघाती काम गर्न उन्मुख भएको हो? चुच्चे नक्सा, अहिलेको यो स्टेट पार्टनरसिपको नयाँ प्रोग्राम अनि सेक्युरिटी फ्रेमवर्कको अङ्ग बन्न खोजेको हो, अमेरिकी दास बन्न खोजेको हो, के हो वास्तविकता? नेपाली कांग्रेस पार्टीको एउटा कमिटमेन्ट छ, प्रतिबद्धता छ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद। तीनटा कुराबाट नेपाली कांग्रेस पार्टीलाई कसैले अलग्याउने प्रयास गर्यो भने पनि पार्टी अलग्गिँदैन र यो नेपाली कांग्रेस पार्टीको न्यूनतम शर्त पनि हो। नारामा कि व्यवहारमा? व्यवहारमा, यहाँलाई भन्दैछु। व्यवहारमा बिपी कोइराला यो देशको पहिलो जननिर्वाचित प्रधानमन्त्री भइसकेपछि सगरमाथा चीन गएर, यहाँ होइन वार्तामा होइन, त्यो पास गरेर नक्सामा लेख्ने होइन, सदनबाट पास गराएको होइन, चीन गएर चीनसँग वार्ता गरेर सगरमाथा नेपालको हो भन्ने कुरा नेपालमा स्थापित गराउने पार्टीको एउटा कार्यकर्ता भएको कारणले मैले यहाँलाई के भने कि धेरै कुरा म बहसमा गइनँ, तर नेपाली कांग्रेस राष्ट्रियता, लोकतन्त्र र जनताका केही आधारभूत विषयहरूका बारेमा क्लियर छ। अर्को कुरा मैले अर्को कुरा मैले अर्को म भन्दैछु, एसपीपी र एमसीसी र यो अहिलेको विषय जुन चर्चा एमसीसी, यहाँलाई मैले भने यहाँलाई भन्दैछु, एमसीसी नेपालको राजनीतिक दलहरू, एमसीसी संसदमा रहेका नेपालका राजनीतिक दलहरू, एक दुईटा सानसानो राजनीतिक दल बाहेक कसैले बहिष्कार गरेको जस्तो गरेर, विरोध गरेको जस्तो गरेर सहयोग गर्यो। एमाले गठबन्धनका राजनीतिक दलहरूले प्रष्टसँगै म भन्दैछु प्रष्टसँगै सहयोग गरेर यसलाई पास गर्यो, संसदले यसलाई पास गर्यो र त्यसको 2-4 दिनपछि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री आदरणीय केपी ओलीले पत्रकार सम्मेलन गर्नुभयो र जुन कुराको उहाँले अनरसिप पनि लिनुभयो। यो हामी पनि यसमा सहमत थियौँ। केही प्रक्रियाका बारेमा हाम्रो असहमति भए पनि यो देशका लागि जायज थियो, यसलाई ल्याउनुपर्छ भन्ने कुरा एमसीसी थियो भने। अर्को कुरा, आज मात्रै एकजना नेकपा एमालेका एकजना नेताले बोल्नु भएको छ, आज मैले हेर्दै थिएँ। एमाले भित्रको समस्या केपी ओलीजीको घाँटी खसखसायो भने बान्ता गर्छन् जम्मै नेता कार्यकर्ताले।
यो मैले भने होइन। आज नेकपा एमालेका एकजना बौद्धिक नेताले भनेको। त्यसकारण एउटा कुरा चाहिँ के हो कि राष्ट्रियताका बारेमा मलाई लाग्छ धेरै दलहरूको समान धारणा छ। कसैका प्रतिको इमानदारिताका बारेमा प्रश्न गर्नुपर्ने केही जरुरत छैन। तर पछिल्लो पटक जो यो एसपीपी स्टेट पार्टनरशिप जो प्रोग्राम एकैछिन तपाईँ एमालेलाई आलोचना गर्न छोडेर यो विषयमा किनकि तपाईँहरू तीनैजना जिम्मेवार युवा नेता, जनताले चासो राखेको, जनताले विश्वास गरेको युवा नेता हुनुहुन्छ। धेरैले प्रत्यक्ष रूपमा हेर्नु भएको छ, राष्ट्रियतासँग जोडिएको सवाल हो। एसपीपीको सन्दर्भमा हाम्रो पार्टीको केन्द्रीय समितिभित्र बहस भइसकेका छैन। यो मैले अनुरोध के गर्न चाहन्छु कि मैले नेताहरूलाई भने पनि छु, यो सामरिक महत्त्वको विषय भएको कारणले नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठकको विषय पनि बन्नुपर्छ भन्ने कुरा पनि उठाएको छ। हामीले कुरा उठाएको छौँ, एक कुरा। दोस्रो कुरा, यो जो प्रोग्राम छ यो प्रोग्रामका बारेमा गठबन्धनभित्रका राजनीतिक दलहरू प्रधानमन्त्री सहितको उपस्थितिमा बैठक बसेर यसलाई अगाडि नबढाउने भन्ने एक खाली कुरा यहाँहरूले बाहिर मिडियामा पनि सुन्नु भएको छ, कुरा बाहिर आएको पनि छ। यो भइसकेपछि यसलाई धेरै गिज्जल्नुपर्ने जरुरत छैन। दोस्रो कुरा। तेस्रो कुरा, स्वयं केपी ओली प्रधानमन्त्री भएका बेला, ईश्वर पोखरेल रक्षा मन्त्री भएका बेला र 2019मा अरू सरकार भएका बेला पनि यसको लेटरको आदान प्रदान र यसको विषयवस्तु अगाडि बढाएको पाइएको छ। र त्यसभन्दा अगाडि 2011 र 2018मा फेरि तपाईँकै पार्टी सभापति शेरबहादुर देउवाले यो प्रोग्राम ठिक छ, हामी स्वीकार्छौँ भनेर पत्र पठाउनु भएको छ। म यसलाई भन्दैछु। अनि त्यस कारणले अब यो सबै पार्टी, विशेष गरी एमाले पार्टी नेतृत्वमा भएका बेला पनि यसको केही आदान प्रदान भएको रहेछ। काङ्ग्रेस पार्टी सरकारमा भएको बेला पनि आदान प्रदान भएको रहेछ। समग्र पार्टीहरू देशको सरकारको बेला यो आदान प्रदान भए पनि हामी नेपालको असंलग्न परराष्ट्र जो सम्बन्धको हाम्रो चाहिँ नीति छ, नन अलाइनमेन्ट जो भन्छौँ, यसबाट नेपाल बाहिरिन सक्ने सम्भावना छैन। हामी असंलग्न केमा हुन्छौँ र संलग्न केमा हुन्छौँ भन्ने कुरा पनि बुझ्नु जरुरी छ। हामी आर्थिक विकासका लागि हामी संलग्न हुन्छौँ। हामी नेपालको वृत्ति विकासका लागि कुनै देशले सहयोग गर्छ भने हामी संलग्न हुन्छौँ। तर यो देशको जो सामरिक महत्त्वका विषयमा कहिले यसको सुरक्षाको बारेमा केही कुरा आयो भने हामी असंलग्नतालाई ध्यान दिन्छौँ र त्यही कुरा अनुसार हामी अगाडि बढ्छौँ। तसर्थ मैले यहाँ जसरी कुरा बाहिर आएको छ, अरू आर्थिक कुरामा भन्दा पनि नेपालको उच्च भूभागमा जो संयुक्त प्रशिक्षण अभ्यास गरिनेछ भन्ने एकको जो यो बाहिर आएको कुरामा भन्दैछु। नेपालमा उच्च भूभाग भएका क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास, नेपालमा संयुक्त विपद व्यवस्थापन उद्धार अभ्यास, नेपाली सेनाका अधिकारीहरूसँग संयुक्त राज्यमा होइन, धेरै कुरामा बेमति छैन, धेरै कुरामा होइन। तर यस्तो यो सामरिक कुरा हामी अत्यन्तै विशाल मुलुक चीन र भारतका बीचमा बसेको कारणले पनि छिमेकीलाई हामी मित्र बदल्न सक्ने तर छिमेकी बदल्न नसक्ने जो परिस्थितिका बीचमा हामी बसेका छौँ। यसमा अहिले बाहिर देशहरूको दुई देश अथवा त्रिदेशीय जो झैझगडा पर्न सक्ने जो अलिकति चाहिँ त्यो भित्रको समस्या देखिएको छ, त्यसको चपेटामा नेपाल पर्नु हुन्न भन्ने कुरा असंलग्न परराष्ट्र नीतिका माध्यमले नेपाललाई कूटनीतिक डिल गर्नुपर्छ र नेपाल यसबारेमा सचेत हुनुपर्छ भन्ने नेपाली काङ्ग्रेस पार्टीको प्रष्ट धारणा छ। र यो पार्टी सभापतिको हालको हातमा होइन, हालको छ। म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय सदस्य भएको कारणले यो स्टेट पार्टनरशिप जो प्रोग्राम छ जसरी बाहिर आएको छ यथास्थितिमा यसलाई अगाडि बढाइनु हुन्न, किनकि केही कुरा हाम्रो छिमेकीहरूका चिन्ता र चासोका विषय पनि छन्। अप्ठ्यारोमा पर्नु होला पार्टी सभापतिबाट होइन, हामी तपाईँको पार्टी सभापति तलमाथि गर्ने अवस्थामा हुनुहुन्न होइन, उहाँले भनिसक्नु भएको छ हामी यथास्थितिमा हस्ताक्षर गर्दैनौँ भनेर पार्टी सभापतिले गठबन्धनको बैठकमा समेत भनिसकेका कारणले अब यसलाई धेरै गिजेल राख्नुपर्ने। तर उसको वेबसाइटमा प्रश्न लेखिएको छ श्रीलङ्का र नेपाल सेक्युरिटी फ्रेमवर्कको अंग भइसकेको छ भनेर उसको वेबसाइटमा प्रश्न लेखिएको छ। अब के गर्ने? नेपाल सरकारले सरकारको अनुरोध अनुसार पहिलो कुरा नेपालको वेबसाइटमा के लेखिन्छ भन्ने कुरा महत्त्वपूर्ण भएको आधिकारिक संस्था हो। नेपाल सरकारको अनुरोधमा हामीले स्पष्टसँग यसअघि नै भनिसकेका छौँ कि सदस्य बनाइसकेका छौँ भनेर लेखेको छ। पार्टीहरूका गठबन्धनका बीचको बैठकको कुरा यहाँलाई मैले गरेँ। स्वयं झुक्क्याउने काम चाहिँ पार्टीका आफ्ना मिटिङ पनि बस्छन्, तर यथास्थितिमा
यथास्थितिमा जस्ताको तस्तै गरेर यो प्रोग्राम पास हुन सक्ने अवस्था छैन। म आउँछु तपाईँसँग अञ्जना विसङ्केज्यू, तपाईँ के भन्नुहुन्छ? तपाईँहरू त नेपाली कङ्ग्रेसको पार्टी सभापति शेरबहादेउवाको पार्टीको अङ्ग मात्रै हो कि जस्तो पो देखिन थाल्नुभयो। ठुल्ठुला राष्ट्रवादी कुरा गर्नुहुन्थ्यो, आजभोलि त गाईगुई केही सुनिँदैन। होइन, एउटा कुरा चाहिँ मान्छेले व्यङ्ग्य गर्न थाले, नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र पार्टी भन्न थाले। होइन, त्यस्तो चाहिँ होइन। त्यस्तै देखिन थाल्नु। किन तपाईँले व्यवहारबाट हेर्नुहोस् न, जस्तो कि हामीले विगतदेखि नै राष्ट्रियताको सवालमा हामी सेन्सिटिभ पार्टीभित्र पर्छौँ र हामीले कुरा नउठाउन्जेलसम्म चाहिँ अरू तरङ्गित हुँदैनन्। जस्तो एमसिसीकै कुरा गर्ने हो भने पनि हामीले नेकपा हुँदाखेरि पनि ओलीजीले चाहिँ यो एमसिसी किन पारित नगरेको, किन दर्ता नगरेको भनेर चाहिँ महराजीलाई चाहिँ पटक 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 भनिरहँदाखेरि पनि हामीले र केन्द्रीय समितिको नेकपा हुँदाखेरि केन्द्रीय समितिको बैठकमा त्यो विषयलाई चाहिँ हामीले फेल गराएर केन्द्रीय समितिको बैठकमा चाहिँ सबै ग्रुपबाट यो गर्न हुन्न भन्ने गराएर हामीले पार्टीले चाहिँ नेकपा भन्ने पार्टीले चाहिँ एमसिसी अहिले तत्काल चाहिँ नि जाँदैन एमसिसीमा भनेर हामीले लबिङ गरेको पार्टी हो। हामी सुरुदेखि लबिङ गरिरहेका छौँ। त्यति मात्रै होइन, तपाईँको अधिवेशनमा के भनेको थियो, तपाईँको पार्टी अध्यक्षले के गर्नुभयो, त्यति मात्रै हो। त्यस पश्चात पनि हामीले चुच्चे नक्साको सवालमा पनि नेकपा हुने बेलामा हामीले गरेका चाहिँ नि गतिविधिहरू जनतालाई थाहा छ। चुच्चे नक्साकोबाट पर त जानै सक्नुहुन्न थियो, जनता आक्रोशित थिए। पक्नुस् न, त्यस पछाडि हामीले अहिले एमसिसीकै हकमा पनि हामीले त्यो व्याख्यात्मक टिप्पणी गर्ने हदसम्म पुर्याउने पार्टी पनि नेकपा माओवादी पार्टी नै हो, जसले चाहिँ यो चिजहरू चाहिँ गर्न हुँदैन, यी चिजमा चाहिँ हाम्रा शर्तहरू छन् भनेर हामीले चाहिँ संसदको एउटा अङ्ग बनाएका हौँ। त्यो संसदको अङ्ग बनाउनु भनेको सामान्य कुरा होइन। यो चाहिँ नेपालको संसदले मात्रै बनाएको, जो अर्को पार्टनर छ त्यसले बनाएको छैन। एउटा कुरा चाहिँ के बुझ्नुस् भने नेपालको संसद होइन, हामी नेपाली हौँ। नेपालको संसदले जे गर्छ नेपालमा निर्णय गर्नुपर्दा नेपालको संसदले नै गर्ने हो। विदेशी संसदले गर्ने हो। यो त लिने र दिने कुरा हो। यहाँ सुन्नुहोस्, लिने मान्छेले म लिन्न भन्यो भने दिने मान्छेले मात्रै दिएर हुँदैन, लिन्छौँ भनिसकेका छ त्यो कुरा। र अर्को कुरा, यो अब पाल्छे कुरा गर्ने भन्दा पनि अहिले हामीले पछिल्लो चरणमा चाहिँ हामीले यो अर्को कुरा पनि आयो कि हामी सरकारमा हुँदा एसपिपी को कुरा आयो। त्योभन्दा अगाडि अझ म भन्छु कि सरकारमा बस्दाखेरि एउटा कुरा गर्ने, सरकार बाहिर रहँदा एउटा कुरा गर्ने माओवादीले कहिले गरेन। माओवादी निरन्तर रूपमा सङ्घर्ष गरिरह्यो। सरकारमा हुँदा पनि माओवादीले खबरदारी गरिरह्यो, सरकारभन्दा बाहिर रहँदा पनि खबरदारी गरिरह्यो। अहिले पनि एमसिसी पास गर्दाखेरि तपाईँको पार्टी अध्यक्षको कार्टुन हेर्नुभयो, दुई जिब्रा त्यो व्यक्तिको कुरा नगर्नुहोस्। तपाईको पार्टी अध्यक्ष सुप्रिमो होइन, हेर्नुहोस्, हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले महाधिवेशनले एमसिसी पारित गर्न हुँदैन भनेर निर्णय गरेर त्यो महाधिवेशनको अध्यक्ष हाम्रो पार्टीको प्रचण्ड हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। त्यसकारण हामी दुई जिब्रे भन्दैनौँ। हाम्रो महाधिवेशनले उहाँले चाहनु भएको भए महाधिवेशनले पारित हुन सक्थ्यो। महाधिवेशनमा तर संसदमा पनि हामीले यथास्थितिमा पारित गर्न दिएनौँ। हामी हो कोलिसन गभर्मेन्टमा थियौँ, हामीले हाम्रो नेपाललाई जोगाउनु थियो र हामीले चाहिँ के हो त भन्दा देशको राजनीतिक परिस्थितिमा एउटा ढङ्गले लोकतान्त्रिक शक्तिसँग चाहिँ मिलेर जानुपर्ने थियो। त्यो अवस्थामा चाहिँ हामीले के गर्यौँ त भन्दा यसलाई चाहिँ एमसिसीलाई पनि हामीले क्लज राखेर पारित गर्ने भन्ने दिशामा गयौँ। तर अहिले राजनीतिक पार्टीहरूको कुरा के सुनिन्छ, यसो नेकपा एमालेको अहिले चल्ती कला हेर्दाखेरि हामी के देख्छौँ भने सरकारमा हुँदाखेरि चाहिँ उहाँहरूले सबै कुरा गर्ने, अघि तपाईँले नै भनिसक्नुभयो। सरकारबाट बाहिर निस्किँदाखेरि चाहिँ के भने अलिकति फेरि छुच्छ प्रमुख नेताले भन्ने होइन, त्यहाँभित्रका अरू साथीहरूले छुच्छ ल है जनता हो हामीले पनि यो कुरा गरेका छौँ भन्ने तरिकाले गर्ने। साँच्चीकै फेरि साँच्चीकै प्रतिपक्षको रूपमा गर्ने हो भने त उहाँहरूको गतिविधि अर्कै हुन्थ्यो। त साँच्चीकै प्रतिपक्षको रूपमा कहिले पनि नगर्ने, त्यो एउटा विषय चाहिँ छुच्च राखिदिने। त्यही भएर जनताले बुझेका छन् र जनताले के पनि बुझेका छन् भने
अन्तिममा चाहिँ राष्ट्रियताको सन्दर्भमा चाहिँ माओवादी पार्टीले चाहिँ हेर्नु है कति अडान राख्दो रहेछ त भनेर अन्तिममा हेर्ने चाहिँ पार्टी के हुन्छ भने एमसीसीको विषयमा नेकपा माओवादी केन्द्रले राखेको अडान जनताले पत्याउँछन् जनताले पत्याउँछन् किन नपत्याउने एउटा कुरा के छ भने जनताले हामीलाई कस्तो दिएछन् त भन्दा भोटले पनि हामीलाई तेस्रो बनाएका छन् जनताले भनेको जनताले के भनेका छन् भने तिमी मिलेर काम गर भनेका छन् मिलेर काम गर होइन मिलेर काम गर तिमी प्रमुख शक्ति होइन भनेर दिएका रहेछन् प्रमुख शक्ति होइन भनेपछि त तर भाग गर्न तिमीलाई पनि आउँछ भनेर प्रमुख शक्ति बन्थ्यौं भने हामीले एमसीसी ल्याउने थिएनौं त्यो कुरा प्रष्ट छ त्यसकारण जनताले पनि अब बुझ्न थालेका छन् यति थाहा छ तपाई पढेको मान्छे तपाईँ यति थाहा छ तपाईको पार्टी अध्यक्ष पुष्पकमल दाहालले नचाहेको भए एमसीसी पास हुँदैन थियो हैन एउटा कुरा त के हो भने नचाहेको भए हैन हामीले 12 सुनारजु हामीले होइन आउँछु म तपाईसँग होइन हो कि आउँछु तपाईसँग हो कि हैन पहिलो कुरा त ल भन्नुस् त उहाँ र म केही समय अगाडिसम्म एउटै पार्टी नेकपा नेपाल कम्युनिस्ट पार्टी उहाँलाई याद हुनुपर्ने सुन्नुस् है प्रमुख नेताहरू बोल्नुहुन्न नेकपा एमालेको भन्नुभयो पहिला 1 वर्ष अगाडिसम्म उहाँको पनि पार्टी अध्यक्ष मेरो पनि पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले होइन अहिले नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हुनुहुन्थ्यो र अहिले पनि उहाँ एमालेको अध्यक्ष हुनुहुन्छ उहाँकै अडानमा त्यत्रो भूकम्पपछि नेपाली जनता माथि विपद पर्दाखेरि छिमेकी देश भारतले संविधान जारी गर्ने बेलामा देख्नुभयो नाकाबन्दी लगायो केपी शर्मा ओलीको त्यो नाकाबन्दी अनि प्रश्न गर्छु म तपाईलाई भारतीयहरूसँग आँखामा आँखा जुदाएर सिधा सिधा कुरा गरेर वास्तवमा चाहिँ त्यो संविधानलाई नमान्नका लागि विभिन्न शक्तिहरू चाहिँ चलखेल गरिरहेको बेलामा संविधान नेपाली जनताले बनाउने हो सार्वभौम संविधान सभाले बनाउने हो जनताको फैसलालाई मान्नुपर्छ भन्ने र वास्तवमा चाहिँ देशभित्रका शक्तिहरूलाई पनि हिजोका मधेसवादी दलहरूलाई समेत चाहिँ सहमतमा ल्याउने कुरा र राष्ट्रियतामा कुनै पनि चाहिँ सम्झौता नगरिकन नेपाली जनताको शिर नदिकन संविधान जारी गर्दै त्यसपछि ब्लकेट खास गरी नाकाबन्दीलाई जुन प्रकार तोडेर भन्नुस् न सिधा तोडेर नेपाली नेकपा राष्ट्रियताको पक्षमा देखाउनु हो तर तपाईकै पार्टी अध्यक्ष राति 12 बजे गुप्तचर निकाय खुफिया संस्थाको प्रमुखलाई भेट्ने पनि हो आजसम्म सार्वजनिक गर्न सक्नु भएको छैन यो पनि हामीले भनेका छौं यो पनि प्रश्न गर्नुपर्छ उठाउनेले आरोपका लागि आरोप लगाउने मैले उहाँले राखेको मैले उहाँले राखेको खण्डनको कुरा मात्रै गरेको जहाँसम्म राष्ट्रियताको कुरा छ हो अझ अगाडिको कुरा गरौँ उहाँले राख्नु भएको महाकाली सन्धिको कुरा गरौँ महाकाली सन्धिमा पनि महाकाली सन्धिकोमा पनि हामीले चाहिँ लडेका हौं त्यसलाई अधिकतम रूपमा प्रगतिशील रूपमा प्रगतिशील पैसा आयो रे उहाँ राष्ट्रघात कहाँनेर भयो रे राष्ट्रघात कहाँनेर भयो अहिलेसम्म त्यो परियोजना चाहिँ पञ्चेश्वर लगायतका परियोजनाहरू अगाडि नबढ्नको पछाडि निश्चय नै त्यसमा नेपाललाई हित मतलब घाटा भएर नबनेको वा चाहिँ भारतलाई घाटा नभएर नबनेको त्यसबारेमा छुट्टै बहस गर्न सकिन्छ तर म आग्रह गर्न चाहन्छु यो कि यो एमसीसी को सन्दर्भमा तपाईले देख्नु भएको छ बिहानसम्म माइतीघर मण्डलमा कार्यकर्ताहरूको टाउको फुट्यो दिउँसो पास हो राति पास हो जहाँसम्म व्याख्यात्मक घोषणाको कुरा छ संसदले व्याख्यात्मक घोषणाको कुरा छ त्यो वास्तवमा चाहिँ तत्कालीन गठबन्धनका अगाडि खास गरी नेकपा माओवादी केन्द्रका अगाडि त्यहाँका नेताहरूले बोल्नु भएको थियो हामी सत्ता गठबन्धन टुट्न सक्छ सरकारमा बाहिर सक्छौं तर कुनै हालतमा चाहिँ नि यो एमसीसी पास गर्दैनौं भनेर एकातिर कार्यकर्ताको बीचमा एउटा कुरा भयो अर्कोतिर जनताको अहिले माओवादी केन्द्रका नेता अहिले माओवादी राष्ट्रियता प्यारो भयो नारायण काई श्रेष्ठ प्रश्न बोल्न सक्नु भएको छैन अहिलेसम्म उहाँले खुलेर बोल्न सक्नु भएको छैन
एमसीसीको विषयमा म आउँछु तपाईसँग के भन्न खोज्दै हुनुहुन्छ तपाईले एकैछिन के भन्न खोज्दै हुनुहुन्छ हैन मैले भन्न खोजेको कुरा के हो भने हामीले जसरी अडान राख्यौं यदि आफूलाई चाहिँ मेन स्ट्रीमको राजनीतिक पार्टी ठुला राजनीतिक पार्टी भनिनेले हामी जतिको मात्रै अडान राख्दै भए पनि आज एमसीसीको त्यो स्थिति हुने थिएन यति त स्वीकार्नु पर्यो नि के अहिले प्रचण्डलाई भनिन्छ जबकि तेस्रो शक्तिलाई भन्न पुग्नु भएको छ उहाँले आफू त पहिलो शक्ति भन्नुहुन्छ अहिले पनि पपुलर भोट चाहिँ मेरो भन्नुहुन्छ तपाईले पहिलो शक्तिले त राम्रोसँग पहिलो शक्तिले एमसीसी को बारेमा राम्रो चाहिँ डिसिजन गर्दै आमन्त्रण गर्नुभएको के हो भन्नुहुन्छ भने कम्तीमा पालो बोल्ने समीक्षा गरौँ पक्कै पनि र संस्कारयुक्त ढङ्गले प्रस्तुत छलफल गरौँ चाहनाका साथ तपाईहरु तीनैजना सम्भावित युवा नेता हुनुहुन्छ म आग्रह गर्न चाहन्छु त्यो अनुसारकै चुनाव आउँदैछ त्यो अनुसारकै प्रस्तुति होस् तथ्य र तथ्याङ्कका आधारमा मात्रै कुराहरू राखौँ भन्ने म आउँछु म तपाईसँग पनि प्रश्न लिएर आउँछु थुप्रै प्रश्न छ मसँग मैले भने राष्ट्रियताको दृष्टिकोणको सन्दर्भमा अनेकन प्रश्नहरू छन् त्यस सन्दर्भमा कम्तीमा हाम्रो जस्तो देश जुन संवेदनशीलताको बीचमा छौँ भू अवस्थितिको हिसाबले भू राजनीतिक हिसाबले र चाहिँ हाम्रो संविधानको आधारमा पनि हाम्रो संविधानले यो देशको भूमि कुनै पनि राष्ट्रका विरुद्ध प्रयोग हुने दिइने छैन एमाले त्यसमा प्रतिबद्ध छ यसबिच तपाईले भन्नुभयो यो वास्तवमा चाहिँ नि एसपीपी मात्र होइन एमसीसी मात्र होइन यसबिच घटेको घटनाको कुरा गर्नुहुन्छ भने एउटा रसियन नागरिकले सगरमाथा चढ्ने बेला त्यहाँ सगरमाथाको चुचुरोमा पुगेर युक्रेनको झन्डा फहराइन्छ अब कतिसम्मको लापरवाही छ यो सरकार छ कि छैन मैले अस्ति यो तपाईँ ओहोरदोहोर कति गर्नुभएको छ हेर्नुभएको छ अमेरिकन एम्बेसीको गेटमा के राखिएको छ भने युएसए विथ युक्रेन हट्छिकै छ अहिले त्यो लेखिएको छ त्यो लेखियो यही तमाम कुराहरू हुँदाखेरि जुन प्रकारले राष्ट्रियतामाथि गम्भीर प्रश्न उठेको छ यसमा सरकार संवेदनशील युक्रेनको अवस्था बनाउन खोजेको हो साँच्चै नै नेटो र यहाँ एमसीसी र एसपीपी को नाममा युक्रेन बनाउन खोजेको हो मुलुकलाई नेपाली कांग्रेसले नेपालको मुद्दाको सन्दर्भमा एउटा हुइया बनाउने पुरानो चलन छ हरेक कुरालाई हरेक कुराको डेप्थमा गहिराइमा नगइकन अध्ययन नगरिकन पछि फेरि त्यही ठाउँमा पुग्नुपर्छ तर अगाडि त्यसलाई कोलाहलको विषय बनाउँछ यो बानी पनि हामीले हटाउनुपर्छ निश्चय नै नेपालको मैले यहाँलाई भने असंलग्न परराष्ट्र नीति जहिलेसम्म हामी अँगाल्छौँ फेरि यसमा पनि डिबेट हुनसक्छ तर असंलग्न परराष्ट्र नीति जहिलेसम्म नेपालको मेयोका रूपमा रहन्छ हामी वैदेशिक सम्बन्ध समसामीप्यका आधारमा नेपालको इन्टिग्रिटी बाँच्ने गरी नेपालको स्वार्थ केन्द्रित नीतिमै हामी अगाडि बढ्छौँ र नेपाली कांग्रेस नेतृत्वको अहिलेको गठबन्धन सरकार पनि त्यसैमा स्पष्टसँग अगाडि बढेको छ यो बीचमा यहाँलाई मैले अगाडि मेरो मित्र एकगीजीले भन्नुभयो स्वाभाविक रूपले यहाँले अगाडि भन्नुभएको छ ब्लकेट जति बेला इन्डियाले संविधान जारी गर्ने बेला ब्लकेट गर्यो त्यति बेला स्वाभाविक रूपले केपी ओली बोल्नु भएको जनता पनि बोले तर अलिकति बढी खडो रूपमा उहाँ बोल्नु भएको त्यो लुकाएर लुक्ने विषय होइन तर यहाँले भने जस्तै राति 12 बजी त्यहीका खुफिया एजेन्सीसँग बस्ने काम पनि त उहाँले गर्नुभएको हो यो कम्पेरिजन गर्ने बेला होइन तर विषय के हो कि यो गठबन्धन सरकार भइसके पछाडि केही छिमेकीका मामिलामा अलिकति थप यसले चाहिँ प्रगाढ सम्बन्ध बनाउनुपर्छ भन्ने कुरा उठेको छ यो बनाउनुपर्छ तर यो बीचमा जति अन्तर्राष्ट्रिय स्तरमा नेपालको ओज खुम्चिएको थियो आज त्यो बढेको छ गठबन्धनमा संलग्न पार्टीहरू र यसका नेताहरूको अन्तर्राष्ट्रिय सम्बन्धका कारणले एउटा प्रष्ट उदाहरण यहाँले देख्न चाहनुहुन्छ दुईटा छिमेकी मुलुक भारत र चीन संसारमै सबभन्दा बढी कोरोना विरुद्धको भ्याक्सिन उत्पादन गर्ने मुलुकमध्ये पर्छन् त्यो बीचमा हामी छौँ दुईटा छिमेकीको बीचमा 1.5 वर्षसम्म कोरोनाको बारेमा कोरोनाको कालमा जनता सन्तुष्ट थिए जनताले उखोदिमुलो पाइरहेका थिएनन् भ्याक्सिनको त कुरै छोडौँ सानो नारतेर आइरहेको थियो फ्रन्ट लाइनका स्वास्थ्य कर्मीलाई मात्रै पनि पुगिरहेको अवस्था थिएन तर जब सरकार
रिप्लेस भयो, अर्को सरकार आयो। यो गठबन्धनको सरकारको आफ्नो त्यो अन्तर्राष्ट्रिय सम्बन्धका कारणले आज 85% भन्दा बढी नागरिक तपाईँले भन्दाखेरि केपी शर्मा ओलीको पालामा किनेर बैना गरिसकेको औषधि आएको हो भनेर केपी शर्मा ओलीले दाबी गर्नुभएको छ। तरवार भन्दा कलम बलियो भन्ने कुरामा म डिबेट गर्नु गइरहेको छैन। सुनिलजीलाई मेरो आग्रह छ, तलवार भन्दा कलम माने तपाईको आशय मैले माने, तर म एउटा दृष्टान्त पेश गर्छु। युएस आर्मी पेसिफिकका कमान्डर चार्ल्स एले भनेका छन् कि यो सेक्युरिटी फ्रेमवर्क भित्रकै हो भनेर भनिसक्नु भएको छ नेपाल आएर। त्यसकारण अब यहाँ भनिएको जस्तै नेपालको उच्च भागमा गएर अमेरिकी सेनाले परेड खेले भने उता उत्तरको छिमेकी चीनले हेरेर बस्छ? प्रश्न यहाँनिर छ। अहिले प्रश्न यहाँनिर पनि छ, प्रश्न यहाँनिर पनि छ। कुनै बेला पञ्चायतकालमा भनिने गर्थ्यो मस्कोमा पानी पर्यो भने काठमाडौँमा छाता ओढ्ने चलन छ भन्ने कुरा पनि यहाँले सुन्नु भएको। त्यसकारणले मस्कोमा पानी पर्यो भने यहाँ छाता ओढ्ने कुरा भएन कि नेपाल र नेपालीले के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। ऋतिक रोशनले इन्डियामा चाहिँ केही कुरा बोले, त्यसको विरुद्धमा अरबौंको सम्पत्ति नेपालको क्षति भयो। यसको अर्थ छैन। सत्य तथ्य कुरामा गएर हाम्रो देशको राष्ट्रिय स्वार्थ केन्द्रित सप्रमाण 10वटा बुँदा सार्वजनिक हुँदाखेरि पनि विश्वास नगर्ने, त्यसको बारेमा डिबेट भएको छ। संसदमा डिबेट भइरहेछ, अनि दलहरूका बीचमा डिबेट भइरहेको छ। गठबन्धन फेरि मैले यहाँलाई प्रश्न एमसीसीको बाछिटा भनिरहेका छन् मानिसहरूले। गठबन्धन यहाँ भन्छन् भने नि त मैले अगाडि भनिसकेँ। बुझेका मानिसहरू खस्कसाउने बित्तिकै बान्ता गर्ने हजारौं मान्छे छन्। अरू एउटाको घाँटी खस्कसाउँछ, हजारौंले बान्ता गर्ने कुरा मैले त्यहाँ गएँ। तर यो भोलि कार्यान्वयनमा आयो भने तपाईहरु तीनजनालाई राखेर छ। नेपाली कांग्रेस पार्टी भोलि कार्यान्वयनमा यसरी आयो भने पार्टीको एकजना कार्यकर्ताको हैसियतले मेरो पार्टीको केन्द्रीय समितिभित्र छलफल नभइसकेको बेलामा आज गठबन्धनको निर्णयलाई यदि आधार मान्ने हो भने पनि अथवा मेरो व्यक्तिगत विचार भन्ने हो भने पनि यथास्थितिमा जुन टपिकमा कुरा आएको छ त्यो यथास्थितिमा नेपालले त्यो एग्रिमेन्ट गर्न सक्ने स्थिति चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिले दिन सक्दैन कि भन्ने कुरा सत्य हो। आजसम्म मानौ हैन, मानौ अहिलेसम्म मानौ, भोलि यो के हुन्छ त्यसपछि फेरि तपाईहरु तीनजना राखेर म छलफल गर्छु। ल भन्नुस् त, भन्नुस् त। जस्तो छोटकरीमा है अरु थुप्रै प्रश्न छ मसँग। एउटा स्थिति के देखिन्छ भने नेपालमा चाहिँ हामीले नजानिदो तरिकाले नेपाललाई चाहिँ दुई ध्रुवमा विभाजित गर्ने कोसिस चाहिँ म कोबाट भन्दिन। तपाई एउटा सांसद दुई पटक सांसद भइसकेको व्यक्ति प्रश्न भन्नुपर्छ, अमूर्त जवाफ दिएर हुन सक्दैन। ल भन्नुस् त। नगर्नुस् त। मैले भनेको नेपालमा एउटा समस्या के छ भने जस्तो अघि भन्नुभयो नि, एउटा चाहिँ रसियन छाता ओढ्ने भन्ने, एउटा अमेरिकन छाता ओढ्ने भन्ने। यो कुरा चाहिँ के छ भने नेपालको राजनैतिक चाहिँ नि मुभमेन्टमा पार्टीहरूमा एउटा समस्या के देखियो भने हाम्रो नेपाललाई कसरी हेर्ने, हाम्रो नेपालको पक्षमा चाहिँ कुन राष्ट्रले कसरी गरिराखेको छ, यो के ठिक के बेठिक भन्ने भन्दा पनि पूर्वाग्रही आँखाले हेर्ने चलन चाहिँ कम्युनिस्ट र कांग्रेसको बीचमा लामो समयदेखि रह्यो। हेर्नुस् त्यो पूर्वाग्रही आँखा। अहिले हामीले चाहिँ नि लोकतान्त्रिक गठबन्धन गरिराखेका छौँ, त्यसभित्र पनि त्यसको छिट्टा चाहिँ हामीले अझै मेट्न सकेका छैनौँ। म आफैलाई पनि मेट्न सकेका छैन होला, उहाँलाई पनि मेट्न सकेका छैन होला। विचार अर्को छ, सिद्धान्त अर्को छ, गठबन्धन गरेको छ अनि कहाँ मिल्छ त नि? हैन त्यो गठबन्धन गर्ने भनेको त्यो चाहिँ हामीले राजनीति आफ्नो ठाउँमा राखे हो, हामीले चुनावी चाहिँ नि तालमेल गर्ने भने त्यो फरक चीज हो। अहिले त्यसको बाछिटा यहाँ परिरहेछ, एमसीसीमा पनि पर्यो, अहिले एसबीपीमा पनि परिरहेछ त नि। त्यही त मैले भन्न खोजेको कुरा के हो भने हामीले चाहिँ अमेरिका भन्नासाथ हामीले तर्सिने एउटा, फेरि चाहिँ अमेरिका भन्नासाथ हात उठाएर म पक्षधर हुने एउटा, त्यो दुईटा अति बडा हामीले जोगिन जरुरी छ अहिलेको राजनीतिक मुभमेन्टमा। र यथार्थमा यो के कुरा हो भनेर त म आफै व्यक्तिको कुरा गर्नुहुन्छ नि, व्यक्तिगत रूपमा मैले एमसीसीमा विपक्षमा भोट हाले मान्छे हो म पार्टीभित्र, तपाईलाई थाहा छ होला यो कुरा। र एमसीसीले घाटा गरिराखेको छ भनेर मैले डे 1 देखि बोलिराखेको छु र त्यो घाटा गरेको छ। तर अहिलेको परिवेशमा चाहिँ यसलाई चाहिँ संसदबाट चाहिँ त्यो चाहिँ व्याख्यात्मक टिप्पणी गर्दाखेरि चाहिँ कम्तीमा नेपालका चाहिँ यस्ता समस्या आउँछन् भनेर हामीलाई थाहा थियो पहिल्यैदेखि। नेपाली कांग्रेसलाई थाहा छ कि छैन म भन्न सक्दिनँ, तर हामीलाई चाहिँ थाहा थियो यो कुरा।
यस्ता चिजहरू चाहिँ भित्र अब छिर्न आँटे भन्ने हामीलाई थाहा थियो। त्यस कारणले गर्दा हामीले सचेत भएर त्यो व्याख्यात्मक कुरा पनि गरेको। कम्तीमा हामीलाई भन्ने ठाउँ त हुन्छ, हामी यो गर्दैनौँ भनेर भन्ने ठाउँ त हुन्छ। न्यानो भने जस्तै भयो क्या यो तपाईले भने? छैन अहिले हेरिराख्नुस् यो कुरामा चाहिँ एसपीपी स्टेट पार्टनरशिप प्रोग्रामलाई हामीले निश्चित गराएपछि तपाईँ देख्नुहुन्छ। फेरि पनि यो प्रोग्राममा म आउँछु होला, तपाईँले बोलाउनुहुन्छ होला। एमसीसी को बारेमा सुन्नुस् है विसङ्गजी, एमसीसी को बारेमा मैले 25 वटा कार्यक्रम गरेँ। तपाईँका नेताले सबैले विरोध गरेका थिए। देव गुरुङले त तपाईँ बसेको ठाउँमा बसेर कुर्सी बजाएर पास हुँदैन भनेर जानु भएको थियो। पछि उहाँ पास भएपछि बोल्न सक्ने अवस्था रहनु भएन। भन्नुहोस् त, हो कि न? तपाईँलाई थाहा छ नि त? हो कि न? भने नि व्याख्यात्मक कुरा भनेको छ, यही स्थिति हुन्छ तपाईँका नेताले व्याख्यात्मक व्यवस्थाको विरोध गरिरहेछन्। व्याख्यात्मक व्यवस्थाको तपाईँका नेताले विरोध गरिरहेछन्। भन्नुहोस् त। वास्तवमा एउटा महत्त्वपूर्ण कुरा उठेको छ राष्ट्रियताको सन्दर्भमा। हो, हामीले यो कम्युनिस्टको एउटा परराष्ट्र नीति, काङ्ग्रेसको एउटा परराष्ट्र नीति, राप्रपाको एउटा परराष्ट्र उहाँले भन्न खोजेको पनि त्यही नै हो हुने कुरा वास्तवमा चाहिँ उपयुक्त होइन। मान्यजीको राष्ट्रवादप्रतिको चिन्तालाई मैले अन्यथा ठान्दिनँ, म सलाम गर्छु। उहाँ हो एमसीसीको विरोधी, तर पार्टी अध्यक्षको विपक्षमा मान्छे उहाँ नै हो। तपाईँले भनेको अर्को महत्त्वपूर्ण कुरा के हो भने दलीय व्यवस्थामा दलको निर्णय के हो त्यो महत्त्वपूर्ण हुन्छ। अन्तिम र हामीले अन्तिममा के गर्यौँ, उठान के गर्यौँ त्यो महत्त्वपूर्ण कुरा होइन। निर्णय कसरी भयो, त्यसको निर्णय के भयो, कार्यान्वयन के भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। निश्चय नै सत्ता गठबन्धन अर्थात् सत्तालाई प्राथमिकता नदिएर देशलाई प्राथमिकता दिएको भए वास्तवमा चाहिँ नेकपा माओवादी केन्द्रले पक्कै पनि मतदान नगरेको भए एमसीसी पास हुँदैन थियो। र आज कतिपय इस्युहरू वास्तवमा राष्ट्रियताको सन्दर्भमा नेकपा एमाले त्यही कुरा भन्यो कि यस्तो गम्भीर विषयमा राष्ट्रिय सहमति गरौँ। सबैको एउटै, काङ्ग्रेसले बोल्ने राष्ट्रियता, एमाले बोल्ने राष्ट्रियता, माओवादीले बोल्ने राष्ट्रियता एउटै हो। होस् हुनुपर्छ। परराष्ट्र नीतिको सन्दर्भमा एउटा राष्ट्रिय पोलिसी बनाएर राष्ट्रिय सहमति बनाएर मात्र अगाडि बढौँ। चाहे एमसीसी पास गर्दा होस् होइन मर्ज्यू, असंलग्न परराष्ट्र नीति मान्दै पुग्छ। दाजु म एउटा कुरा भन्नुस् त, यहाँ गर्दा हुँदो रहेछ भन्ने कुरा हो, गर्दा हुँदो रहेछ भन्ने कुरा लिम्पिया, धुरा र लिपुलेक समेट्दाखेरि 10 तिर मुख फर्केका थिए राजनीतिक दलहरू। तपाईँलाई थाहा छ मधेसवादी दलहरू संविधान मान्न तयार थिएनन्, तर तिनीहरू संविधान संशोधनमा आएर एउटा राष्ट्रिय सहमतिको दस्तावेजका आधारमा भयो नि। अहिलेको सरकारसँग यही कुरा मागो हाम्रो। कम्तीमा यस्तो महत्त्वपूर्ण विषयमा चाहे एमसीसी होस् चाहे एसपी होस् त्यो पारित गर्दाखेरि कम्तीमा एउटा राष्ट्रिय बहस होस्। सामान्य प्रधानमन्त्री अमेरिका जाँदै हुनुहुन्छ, अहिलेसम्म संसदलाई जानकारी छैन के हुँदैछ भित्रभित्र। यो त होइन, यो त प्रधानमन्त्रीले अमेरिका फर्किनुहुन्न। यो राष्ट्रिय सरोकारको विषय हो। मैले त एमसीसीको बेला पनि भनेको थिएँ, यो सर्वदलीय र सर्वपक्षीय बैठकका आधारमा संसद मात्रै होइन कि संसदभन्दा बाहिर जनताको विषय हो। यो जनताको डिबेटको विषय, राष्ट्रियताको विषय हो। यो होला नहोला सत्यता आफ्नो ठाउँमा आउला, तर विषय बनिसकेपछि सरकारका तर्फबाट एउटा सर्वदलीय सर्वपक्षीय बैठकको आयोजना गरेर यसलाई यसको केही निष्कर्ष निकाल्नुपर्छ। पक्कै पनि आज यो विषयमा तपाईहरु तीनैजना एउटै किसिमको धारणा व्यक्त गरे सम्मानित नेताहरू हुनुहुन्छ, युवा नेताहरू। अब म तपाईको तीनैजनाको आशय बुझेँ कि तपाईले प्रश्न भन्नुभयो यो त्यत्तिकै पास हुनेवाला छैन। कांग्रेसको यही आउँछ, प्रधानमन्त्रीले अमेरिका गएर हस्ताक्षर गरेर फर्किनुहुन्न। आज सर्वदलीय यो जो गठबन्धनको बैठक छ त्यसमा बढी उहाँले बोलिसक्नुभयो। र फेरि एउटा कुरा चाहिँ के हो कि मैले भने सगरमाथा नेपालको हो भनेर प्रमाणित गर्ने पार्टीको एकजना नेता भएका कारणले शेरबहादुर देउवाको राष्ट्रियता सम्बन्धीको अडानलाई आजसम्म प्रश्नवाचक चिन्ह कहीँबाट नआएको कारणले सगरमाथा नेपालको हो भनेर प्रमाणित गर्नै पर्दैन नि। होइन, त्यसै नेपालको हो यार होइन। बीपी कोइरालाले त्यो पार्टीको एउटा नेताको भएको कारणले यहाँले नेपाली कांग्रेस पार्टीको सभापति, यो देशको प्रधानमन्त्री जो गठबन्धन सरकारको नेतृत्व गरिराख्नु भएको छ, उहाँले यति कच्चा खेल खेल्नु हुन्न भन्ने कुरामा हामी आश्वस्त हौँ। त्यो खेल्नै हुन्न। आश्वस्त हौँ आजसम्म। त्यसपछि घटनाक्रम आश्वस्त मात्रै फेरि पनि तपाईलाई ल्याएर म छलफल गर्नेछु। दोस्रो विषय अब बजेट
बजेट अब यसमा तपाईको आशय मैले बुझेँ। ल भन्नुस् त, त्यसमै म दोस्रो यसमा प्रश्नमा कुरा जान्छु। के राखेँ भने इतिहासले के भन्छ भने तथ्यलाई हेर्छ इतिहासले। हामीले यो पनि हेरेका छौँ कि शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदाखेरि त्यहाँ चाहिँ लिम्पिया धुरा सम्बन्धी चाहिँ नि पुस्तक चाहिँ बाँड्न नदिने प्रधानमन्त्री त्यो फेरि पक्ष र विपक्ष छ फेरि है। उहाँहरु मैले होइन भन्न भन्नुहुन्छ, खोजेको कुरा के भने गिरिराजमणि इतिहासमा पोखरेल हो त्यो भन्नुहुन्छ, दर्ज कसको भइराखेको विश्वास छ गर्ने? हामीले। त्यो दर्ज भइराखेको छ। यो पछिको विषय हो, यो सकिसकेको विषय हो, यो सकिसकेको विषय हो, यो सकेको विषयमा दोस्रो विषय जान्छु। बजेटमा जान्छु। अब बजेटमा सेटिङ भएछ, तपाईको पार्टीका नेता जनार्दन शर्माले बजेटमा सेटिङ गर्नुभएछ राति 12 बजे। अब त्यो कुरा चाहिँ त्यो हल्लाको पछि चाहिँ म नलागौँ भन्छु। सप्रमाण बाहिर आइसक्यो, सप्रमाण सीसी क्यामेरा ल्याएर देखाइन्छु भनिसके मान्छेहरूले। त्यो पत्र पत्रिकाले सप्रमाण। एउटा कुरा चाहिँ मैले नबुझेको कुरा के भने कसैले नियतवश खराब काम गर्छ भने, सेटिङ गर्छ भने त्यो मन्त्रालयभित्र बसेर अनि त्यही चाहिँ नि के अरे मन्त्रालय, त्यो अर्थ मन्त्रालयभित्र बसेर अनि त्यहाँ रहेर त्यही ठाउँ प्रयोग गरेर गर्छ होला। त्यो चाहिँ एउटा सामान्य बुझ्ने मान्छेले पनि त्यो कमन सेन्स भन्छ क्या हाम्रो एउटा भन्ने चलन छ नि। त्यो अचम्मको कुरा चाहिँ यो प्रोपोगान्डा क्या, एउटा प्रोपोगान्डा चाहिँ नि केही विषय नपाएपछि त्यो प्रोपोगान्डा चाहिँ मच्याउन खोजिराखेको छ क्या। विषय केही पनि पाउनु भएन। नेकपा एमाले प्रमुख प्रतिपक्ष नेकपा एमाले हो तपाईहरु प्रोपोगान्डै नभेटेर हो। पहिलो कुरा त नेकपा एमाले प्रोपोगान्डा गर्ने पार्टी हो कि होइन? होइन, नेकपा एमाले तथ्यमा आधारित भएर प्रस्तुत हुन्छ। म आग्रह गर्न चाहन्छु कि आज देशभरि नै एउटा गम्भीर प्रश्न उठेको छ। हाम्रो देशको राष्ट्रिय अर्थतन्त्र सङ्कटमा छ। यति बेला यही राष्ट्रवादी चिन्ताले, देशप्रतिको चिन्ताले, जनताप्रतिको चिन्ताले नेकपा एमाले केही विषय राखेर संसद अवरुद्ध गरेको थियो। तर जब देशको राष्ट्रिय अर्थतन्त्र सङ्कटमा छ, एउटा जिम्मेवार राजनीतिक दल हुनुको नाताले यस बेलामा बजेट अधिवेशनमा नेकपा एमाले एकतर्फी रूपमा आफूलाई जिम्मेवार महसुस गर्दै बजेटका लागि एउटा चाहिँ मार्ग प्रस्तुत गर्ने, बजेट अधिवेशन, नीति तथा कार्यक्रम लगायतका विषयहरूमा अब अगाडि बढ्ने, आफ्ना मुद्दाहरू फरक ढङ्गबाट सङ्घर्षको माध्यमबाट फरक ठाउँबाट अगाडि बढाउने, त्यो चाहिँ नीतिका साथ अगाडि बढ्यो। म आग्रह गर्न निश्चय नै केही परिस्थितिमा बदलाव आयो, बदलायो। तर अहिले यस्तो विषयमा, यस्तो गम्भीर विषयमा राष्ट्रिय अर्थतन्त्र चौपट भएको र ओह्रालो लागेको परिस्थितिमा आज अर्थमन्त्री ज्यूको स्वयंको उपस्थितिमा भोलिपल्ट बजेट प्रस्तुत हुँदैछ। राजस्व र प्रमाण छ भन्दै हुनुहुन्छ। राजस्व र चाहिँ विभिन्न विषयमा कर निर्धारण जस्तो गम्भीर विषयमा जहाँ मन्त्रालयका सम्बन्धित व्यक्ति बाहेक र मन्त्री र सचिवहरू बाहेक बजेट निर्माण प्रक्रियामा सहभागी भए कोही मान्छे जान पाउँदैन, टेलिफोन अफ गरेर बस्नुपर्दछ। कर्मचारीले पनि त्यो एउटा परम्परा ठाउँमा असम्बन्धित मान्छे आउँछ आयो र उसैलाई मन्त्रीको हैसियतमा वा मन्त्रीकै कुरा ठानेर उससँगै सहमति गरेर भन्ने आयो। एउटा गम्भीर विषय आयो, हामीले भनेका छौँ। ठिक छ, हाम्रो दलका नेताहरूले पनि भन्नुभएको छ, हाम्रा मानिज्यूहरूले पनि भनिरहनु भएको छ, यो सकभर असत्य होस्, यो हल्लामै रूपान्तरण होस्। तर छानबिन हल्लाको पछि लाग्ने कस्तो प्रतिपक्ष त होस्, हामी कामना गर्छौँ। तर सप्रमाण त आइसक्यो। मान्छे अमूर्त एउटा चाहिँ नि त्यो कुनै व्यक्ति वा चाहिँ फिल्ममा उल्लेख गरेको जस्तो पात्र होइन नि। नाम आइसक्यो, नाम तपाईँलाई कन्ट छ, त्यो उहाँको नामसहित आइसकेपछि छानबिनदेखि किन डराउने? सेटिङमा अर्थतन्त्र चल्छ भन्नुहोस् त। छानबिनको माग गरिएको छ। ल जवाफ दिनुहोस्। तपाईँ सत्तारूढ दलको युवा नेता, शेरबहादुर देवाको नजिकको तपाईँ केन्द्रीय सदस्य। लामो समय संसद अवरुद्ध गरिसकेपछि
नेपालको जुन नीति निर्माण गर्ने ठाउँ थियो त्यसमा खलल पुगेकै थियो। एमाले संसदभित्र यदि त्यो परिस्थिति उसले सिर्जना नगरेको भए धेरै विषयमा देशको अग्रगमनका पक्षमा केही बहस त्योभित्र हुन सक्थ्यो। त्यो पाटो सकियो। एउटा कुरा हो, एउटा कुरा चाहिँ होइन, मैले भन्ने मन लाग्यो। एउटा कुरा के कुरा हो कि एमाले गरेको संसद अवरोधको विषयलाई हामीले देशव्यापी चुनावको एजेन्डा चाहिँ बनाएको 6743 वटै वडामा हामीले हरेक टोलमा एमाले संसदीय व्यवहार एमालेको जो छ त्यो देशको हितमा छैन, किनकि यसले संसद जहिले पनि डिस्टर्ब गरिरहेछ भनेर हामीले उठायौँ। त्यसका बावजुद त्यो एजेन्डाको कारणले पनि एमालेलाई चुनावमा घाटा भयो। त्यो घाटाको डरले 5 दलको गठबन्धन हुँदा हुँदै पनि तपाईले प्रतिगमन भन्दा भन्दै पनि एमाले दोस्रो पार्टी त भयो। 200 सिट त घाटाको डरले पनि संसद त्यसको तेस्रो चौथो दिन खुलेको कुरा सबैलाई थाहा छ, म यसमा गएन। बाँकी रह्यो चुनावबाट पराजित भएकोबाट आत्तिएर संसद खोलेको बाँकी रह्यो अर्थमन्त्रीजीको सेटिङको कुरा जो आएको छ। मैले अस्ति हेरिरहेको थिएँ, अर्थमन्त्रीजीले यो कुरा छानबिन गर्न सकिन्छ, म तयारी छु भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। स्वाभाविक रूपले देशको एउटा जिम्मेवार व्यक्तिमाथि प्रश्न चिन्ह उठिसकेपछि त्यसको समाधानको लागि आवश्यक गृह कार्य सरकारले गर्नुपर्छ। जस्तै अर्थमन्त्रीको राजीनामा होइन के त, मैले राजीनामा भन्नु यसको छानबिनको जो प्रोसेस छ, उहाँले छानबिन गर्दा पनि मेरो राजी छु, म खुसी छु, मलाई त्यो स्वीकार्य छ भन्नुभएको छ। इभिडेन्स कुनै प्रमाणहरू तपाईँले यहाँले भनेको जस्तै फुटेज नै देखिएको छ भने त्यो त आफै प्रमाणै भइहाल्यो। त्यसै मन्त्रालयभित्रै सिंहदरबारभित्रकै कुरा हो भने त्यो प्रमाणसहित त्यो संसदमा कुरा उठेको छ। एकजना माननीयले इन्डियाबाट सीए लिएर चाहिएको छ भन्नुभएको छ। कुरा उठिसकेपछि त्यसको निराकरण गर्नुपर्छ। त्यसमा चाहिँ सरकार संवेदनशील हुनुपर्छ। फेरि पनि मलाई के अनुरोध गरेँ कि विषयका लागि प्रोपोगन्डाको लागि एउटा प्रोपोगन्डा सदनभित्र एकदम उठाइदिएर आफूलाई फेरि हरेक किसिमको सरकारलाई आरोप लगाउने बानीबाट पनि साथीहरू मुक्त हुनुपर्छ। सरकारले पनि अवसर दिन्छ, प्रतिपक्षलाई एजेन्डा दिन्छ, बिजनेस दिन्छ, अनि कुरा उठिसकेपछि यसको छानबिन चाहिँ गर्दाखेरि सरकारलाई पनि छानबिन हुन्छ, सरकारलाई पनि सजिलो हुन्छ। छानबिन हुन्छ। कुरा उठिसक्यो, संसदमा प्रवेश पाइसक्यो, तपाईँ यहाँले नाउँ समेत भनिसक्नुभयो, फुटेजमा छ भने त त्यो फुटेज आइसकेपछि त्यसमा छानबिन त हुने भइहाल्यो नि। तपाईँ सत्ता पक्षको त्यही पार्टीको एउटा सांसद हुनुहुन्छ, के भन्नुहुन्छ अब? होइन, यो विषय चाहिँ कस्तो भने जे कुराको पनि छानबिन हुनु हुँदैन भन्ने होइन, तर कुन नियतबाट कुन चाहिँ नि सिस्टमबाट उहाँहरूले उठाइराख्नु भएको छ भन्ने कुरा चाहिँ म फेरि पनि नेकपा हुँदाखेरिको ठाउँतिरै म पुग्छु क्या। उहाँहरूले जुन विषय उठाउनु भएको छ, इलेक्ट्रिक गाडीमा चाहिँ नि कर धेरै भयो, यताउति जो विषय उठाउनु भएको थियो, मैले झलक्क चाहिँ नि त्यो पहिला अर्थमन्त्रीलाई सम्झेँ, चक्लेट पनि सम्झेँ, मैले इलेक्ट्रिक गाडी पनि सम्झेँ। त्यो बेलामा मैले बोलेकै थिएँ, म नेकपा हुँदाहुँदै पनि मैले त्यो बेलामा मैले अर्थमन्त्रीको किन यस्तो गर्नु भएको भनेर मैले बोलेको थिएँ भने त्यसमा केही फरक अहिले पनि तपाईँको अर्थमन्त्रीले फेरि विद्युतीय गाडीमा फेरि सम्झाउनु भयो हो, त्यो पनि सम्झाएँ मैले त्यो पनि सम्झाएको छु। मैले भन्न खोजेको कुरा के हो भने सत्तामा हुँदा के बोल्ने, सत्ता बाहिर हुँदा के बोल्ने भनेर हामीले फरक व्यवहार देखाउन हुँदैन। हामी जनप्रतिनिधि हो, हामीले त्यो चरित्रमा चाहिँ त्यस्तो देखायौँ भने जनताले त एक दिन त ठिकै छ भनेर मान्लान्, पछि त मान्दैनन् नि त। त्यसैले गर्दाखेरि यो हाम्रो एउटा चाहिँ पोलिटिकल कल्चर भन्ने पनि तपाईँ माओवादीभित्रको आलोचना गर्ने सांसद पर्नुहुन्छ, फेरि सांस्कृतिक यो के अरे राजनीतिभित्रको कुरा हुन्छ क्या। राजनीतिभित्रको पनि संस्कृति संस्कारलाई चाहिँ हामीले जोगाउन जरुरी छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब बुढाबुढी मर्यो भन्दा पनि काल पल्क्यो भन्ने चाहिँ डर भन्ने एउटा उखान छ नि। त्यस कारणले गर्दा यो अहिले यो पार्लियामेन्ट्री भित्रको चाहिँ यो संसदीय प्रणालीलाई तपाईँको नेता सांसद अर्थमन्त्रीले राजीनामा दिनुपर्छ कि पर्दैन? हजुर, यो विषय उठान भइसके पछाडि सप्रमाण व्यक्तिको नाम आइसकेपछि व्यक्ति गुमनाम छन्, टेलिफोन अफ छ, अरू बोल्न चाहँदैनन्, नबोल्नु भनेको छ भन्छन् सहसचिवहरू, सचिवहरूलाई तिमीहरूले बोल्यौ देख्लाउ भनेको छ भन्छन्। अनि कसले के भन्छ भन्ने कुरा चाहिँ पछि नलागौँ। टेलिफोन गरेर सोधिसके, व्यक्तिको फोनै गरिसके अफ छ, त्यो सिस्टममा गए हुन्छ। मैले भनिहालेँ सिस्टमको विरोधी होइन हामी, सिस्टमको विरोधी भइदिएको भए त हामीले दुईचोटि संसद चाहिँ नि खारेज गराउँदा कङ्ग्रेससँग हामी लोकतान्त्रिक पक्षधरसँग किन मिल्यौँ?
त्यो त माधव नेपाल प्रचण्डलाई माधव नेपाल प्रचण्डको अनि ओलीको त्यसको कारण देउवासँग मिलेको होइन एउटै कारण छ संसदलाई भङ्ग गर्ने तत्त्वको विरुद्ध हामी संसद भङ्ग गराउनु हुँदैन। संसदीय प्रणालीमा हामीले संविधान मानिसकेपछि यो संसदीय प्रणाली अन्तर्गत रहनुपर्छ र संसदलाई चाहिँ साँच्चै सांसदको भनेको चाहिँ जनताको बोल्ने थलो हो, त्यसलाई किल गर्न हुँदैन। जुन कुरा चाहिँ हाम्रा चाहिँ त्यो बेलामा मेरै पनि प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीले गर्नुभयो, त्यो नितान्त बेठिक कुरा थियो। त्यसकारणले संसदीय प्रक्रियालाई जोगाउन र हामीले संविधान निर्माण गर्नको निमित्त यो गठबन्धन तपाईकै नेता नारायण काजी श्रेष्ठ बालकोट पुगेर वामपन्थी गठबन्धन गरौँ भन्नुहुन्छ। यो गठबन्धन प्राकृतिक त्यसकारणले हो, यो गठबन्धन प्राकृतिक त्यसकारणले हो कि हामी एउटा आन्दोलनको सडकको मोर्चाबाट एक ठाउँमा भएको हो। हामी चुनाव लड्न भोलि वामपन्थी गठबन्धन भयो भनेदेखि फेरि बोलाउँछु तपाईलाई म, यो बुझ्नु फेरि बोलाउँछु वामपन्थी गठबन्धन भयो भनेदेखि ठाउँमा भएको यही सडकमा हाम्रो चाहिँ हामीलाई जिउँदो मान्छेलाई जिउँदो सांसदलाई मरेको भनियो भनेरै हामी एक ठाउँमा आएका हौं। अनि चुनाव लड्न आएका हौं। एकैछिन पख्नुस्, तपाईकै नेता नारायण काजी श्रेष्ठले के भन्नुभयो भने अब वामपन्थी एकता फेरि आवश्यक छ भनेर किन बालकोट जानुभयो? यदि जिउँदै सांसदलाई मारेको भएदेखि होइन, त्यो म व्यक्तिको कुरा अहिले गर्दिन। पार्टीले के भन्छ दोस्रो तहको मेरो त्यसमा माओवादी केन्द्रको दोस्रो तहको नेता हो किन त्यो मेरो तपाईकै पक्षको नेता हो अझ भन्नु पर्दाखेरि एउटा कुरा गर्न दिनुस्। म केन्द्रीय सदस्य, केन्द्रीय कमिटीमा कुनै पनि प्रस्ताव पारित भएको छैन। संसदीय दलमा हामीले कुनै छलफल गरेका छैनौं। सुटुक्क हुन्छ राति 12 बजे अहिले त्यसकारणले गर्दाखेरि अरु विषयमा म छलफल तपाईले थाहा नपाइकन हुन्छ, नेतृत्वले माथि मिलाइहाल्छन्। अब आउँछु त्यसपछि फेरि प्रश्न गर्छु। उहाँले भने जस्तै प्राकृतिक यो गठबन्धन प्राकृतिक होस्, म शुभकामना दिन चाहन्छु। त्यहाँ संसदमा देखिन्छ नाटक जस्तो प्रधानमन्त्रीको पार्टीका सांसदहरू, नेपाली कांग्रेसका सांसदहरूले रोस्टरमा उभिएर बोल्नुहुन्छ, अर्थमन्त्रीको विरोध गर्नुहुन्छ। अनि अर्थमन्त्रीको पार्टीका मान्छे वा उहाँको पार्टीका सांसदहरूले प्रधानमन्त्रीको पार्टीको मन्त्रीहरूले पेश गरेको बजेटको बारेमा चाहिँ चर्को आलोचना गर्नुहुन्छ। विचित्र। अनि सत्तारूढ गठबन्धनभित्रै सत्ता पक्ष कुन हो प्रतिपक्ष कुन हो जस्तो देखिन्छ। त्यसका बिचबाट पनि प्राकृतिक होस्, सत्ता गठबन्धन सत्तामा रहनका लागि जहाँसम्म तपाईँले बजेटको सन्दर्भमा मैले यति मात्रै भन्न चाहन्छु, बजेट निर्माणको सन्दर्भमा र मूलत कर निर्धारण लगायत राजस्व निर्धारण लगायतका विषयहरूमा लिने निर्णय त्यसमाथि पनि नेपालको संविधानमा नै हामीले उल्लेख गरेका छौँ। हरेक वर्षको जेठ 15 गते सङ्घीय संसदमा प्रदेशमा बजेट प्रस्तुत गर्ने अनिवार्य संवैधानिक व्यवस्था छ र त्यसको अघिल्लो दिन 14 गते राति 12 बजेपछि जुन प्रकारका घटनाक्रमहरू घटेका कुराहरू आए, नेपालकै इतिहासमा पनि चाहे रामशरण महत चाहिँ अर्थमन्त्री हुँदा होस्, चाहे भरतमोहन अधिकारी अर्थमन्त्री हुँदा होस्, वा चाहे युवराज खतिवडा अर्थमन्त्री हुँदा होस्, अनेकन विषयहरूमा कुरा उठेका छन्। कतिपयमा चाहिँ नि संसदीय छानबिन समिति बनेको छ, कतिपयमा राजीनामा आएको छ। इभन मलाई थाहा छ सुरेन्द्र पाण्डे अर्थमन्त्री हुँदाखेरि बजेट प्रस्तुत गर्न जाँदै गर्दाखेरि ब्रिफकेस तानातान भएको, त्यो चाहिँ बजेट वक्तव्य बोकेको चाहिँ फुटाइदिएको लगायतका घटनाक्रमहरू संसदीय प्रक्रियाको कुरा गर्दाखेरि म आग्रह गर्न चाहन्छु। सुनिलजी, म अन्तिममा पुगेको छु। यत्रो कुरा भइसकेपछि वास्तवमा चाहिँ एउटा नैतिकताको कुरा पनि हुन्छ। यत्रो चाहिँ तपाईँको संसदीय व्यवस्थाको बारेमा चाहिँ वकालत गर्ने साथीहरूको बिचमा उभिएर बोलिरहँदा म उहाँहरूलाई आग्रह गर्न चाहन्छु, त्यो वकालत गरेकै आधारमा संसदीय मर्यादाको इज्जतका लागि, जनप्रतिनिधि र देशको इज्जतका लागि पक्कै पनि उहाँले त म ठिक छु, म अहिले यो पदमा बस्दिनँ, स्वैच्छिक रूपमा छानबिन होस्, म स्वैच्छिक रूपमा म बाहिर बस्छु, छानबिन होस् भनेर माग गर्नुपर्ने हो। यहाँ त के भयो भने यहाँ विभिन्न कुराहरू आएका छन्। एकजना जिल्ला पञ्चायतको पञ्चायतकालमा एउटा जिल्ला पञ्चायतको सभापतिले घोडा
किन्नुपर्ने भयो जिल्ला पञ्चायतलाई र चाहिँ त्यसपछि घोडा किन्ने का लागि कर्मचारी बोकाएर सूचना ट्रान्सफर भन्नुभएछ। अनि सूचना ट्रान्स गर्दा के भने घोडा 5 वर्ष आसपासको खैरो तर टाउमा टाटो भएको घोडा चाहियो भनेपछि जिल्लाभरि घोडा खोज्दा त पाइएन। अन्तिममा घोडा खोज्दै जाँदा त्यहाँ सूचना आएको छ त्यहाँ जानुस् त भन्दाखेरि मितको घोडा रहेछ अरे कि। अनि मितको घोडा मात्रैलाई मिल्ने गरी करको दर रेटमा तलमाथि गर्ने मितको घोडा यो त कुरा भएन नि त। त्यसकारण यत्रो गम्भीर पछि यो त राष्ट्रघात भयो। त्यसकारणले छानबिन हुनु पर्यो। छानबिन हुनु पर्यो ल भन्नुहोस् कि राजीनामा दिनु पर्यो? छानबिनको कुरा हामीले भने स्वयं अर्थमन्त्री पनि त्यसका लागि रेडी नै हुनुहुन्छ। उहाँले अस्ति बोलेको कुरा सुनेको छु मैले। कुरा चाहिँ के हो कि एमालेको साथीहरूलाई पनि कस्तो कि अञ्जनाजीले भने जस्तै अब युवराज खतिवडाजीले त्यत्रो ठुलो गम्भीर त्रुटि गर्नुभएको थियो, त्यति बेला अरबौँ चलखेल भएको थियो, यस्तै पो कहीँ भयो कि भन्ने शङ्काले पनि उहाँ चाहिँ एकदम मैले यहाँलाई के भन्दैछु कि त्यो मात्रै होइन, अर्थ मन्त्रालयसँगको यहाँले पुँजी बजारको कुरा यदि पछिल्लो पटक हेर्नुभयो भने 52 लाख मानिसहरू कुनै न कुनै रूपले पुँजी बजारसँग सम्बन्धित छन्, खाता समेत खोजेर बसेका छन्। गभर्नरमाथि आजभन्दा 3-4 महिना यस्तै अगाडि प्रश्न आयो, गभर्नरले सूचना चुहायो भनेर। ती गभर्नरले आज यस्तो समस्या आइरहेछ भन्ने एउटा कुरा छ। अर्थ मन्त्रालयमा अर्थमन्त्रीजीको बारेमा अहिले यस्तो कुरा आएको छ, यो संवेदनशील कुरा हो। सरकारले यस बारेमा अलिकति छानबिन गर्नुपर्छ जस्तो विषयलाई छानबिन गर्नुपर्छ, गम्भीरताका साथ लिनुपर्छ। छानबिन गर्नुपर्छ, छानबिनका लागि छानबिन गरोस् भनेर स्वयं अर्थमन्त्रीले 3-4 दिन अगाडि भनिसकेको। अन्तिममा यो अब गठबन्धन के हुन्छ? अन्तिममा एक लाइनमा गठबन्धन टुटफुटो आजका दिनसम्म गठबन्धनका शीर्ष नेताहरूले, तलका धेरै मान्छेहरूको आफ्ना आफ्ना इच्छा होलान्, तर शीर्ष नेताहरूको एक खाले अलायन्सले गठबन्धन बरकरार रहने अवस्था यथावत छ। सरकारको तर्फबाट सरकारको कुरा गर्नुहुन्छ भने गठबन्धनको सरकार चुनावसम्म जाने कुरामा पुरा ढुक्क बस्दा हुन्छ। बाहिर आएका हल्लाहरू बाहिर आएका हल्लाहरूमा कुनै सत्यता छैन। यही सरकारले चुनाव गराउँछ। तर गठबन्धनका बारेमा भित्र जसरी हामीले स्थानीय चुनावमा फेस गरेका छौँ, आफ्ना आफ्ना अनुभूति छन्। सबै पार्टीभित्र केन्द्रीय समितिको बैठकको समीक्षाको विषय बनेको छ। सबैको आवश्यकता भएका कारणले गठबन्धन हुनु पनि सक्छ। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट गठबन्धन नभयो भनेपछि फ्याट्टै पार्टी खत्तमै भइहाल्छ भन्ने पनि छैन। हामी आन्तरिक छलफलमा छौँ। ल हस् त, तपाईहरु तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। समय सकिएको छ, फेरि पनि छलफल गरौँला। तपाईहरु नेता युवा नेताहरू हुन्छ, मलाई चाहिरहन्छ। आजको यो विषयवस्तुमा, 3वटा मुख्य विषयवस्तुमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले विशेष गरी अहिले जुन विषय उठेको छ सैन्य साझेदारी, त्यसपछि बजेट र केही राजनीतिक विषय प्रसङ्गमा छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता युवा नेता एकेराज सुनुवार, त्यसै गरी नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य युवा नेता नयन सिंह महर, र त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री सांसद अञ्जना पिसङ्के हुनुहुन्थ्यो। आजको विषय प्रसङ्ग कार्यक्रम प्रश्न समय यहीँ टुङ्ग्याउँछु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई पनि बिदा दिनुहोस्। नमस्ते।